श्रीमानलाई भ्रष्ट गराउनको लागि श्रीमतीको हात हुन्छ भने बिहा चाहिँ घरैबाट गर्ने भन्ने कुरा हो। पाँचजना जन्ती एक घन्टा भित्र बिहा सक्ने कुरा थियो। हुन त त्यो ठाउँमा पहिलो बिहा नै हो मेरो। तिनवटा छोरा छोरी बिहामा मैले जम्मा 3,000 रुपियाँ खर्च गरेँ। बढी राजनीतिमा ध्यान दिनुभयो होइन घर परिवारलाई भन्दा। अहिले विवाह गरिएको थियो अब त्यो अनुरूप त जिन्दगी चलेन। हेर्नु बिहा गरेको केही समय पछि अनि अब तेरो बाउले केही दिएन यस्तो उस्तो ठुलो हिंसामा परे म। कसरी हामीले बिहा गर्यौँ त्यो त कुनै कुरा त्यहाँ लागू भएन के। अब विवाह चाहिँ यही गरिबी हजुर तेरो बाउले केही दिएन तेरो बाउले केही दिएन भिकारीकी छोरी 47 सालमा हो कस्तो भयो हुन्छ नि। अब त्यो घर बस्न सकिनँ किन म त्यहाँ बसेको सायद मलाई मार्थ्यो होला जस्तो मैले पनि पढ्न सुरु गरेँ। खडा गरेर रोएर कति गरेर अनि भेट्थेँ मैले छोराहरू। पैसा छ पैसा भएपछि मैले सबै चिज प्राप्त गर्छु तर त्यो सम्झौता गर्ने ऊ छैन। माओवादीमा कुनै बेला एमालेमा पार्टी बदल्ने पहिले चाहिँ अलि राम्रो थियो कार्यकर्ता। दर्शकवृन्द आज हामीले सधैँभन्दा फरक विषय तपाईँहरूलाई प्रस्तुत गर्न गइरहेका छौँ। चित्रबहादुर केसी आम नेपाली जनताले चिनेको बुझेको जानेको र स्वच्छ छविको नेता सादा जीवन उच्च विचार राख्ने नेताको रूपमा हेरिएको नेताको रूपमा सबैले सबैबीच परिचित हुनुहुन्छ। आज हामीले उहाँको पारिवारिक जीवन कस्तो रहेको छ र उहाँका ती सुख दुःखका आरोह अवरोह कस्ता रहे जीवनमा भन्ने कुराको समीक्षा गर्न खोजेका छौँ। आज हामीले थोरै राजनीति र धेरै पारिवारिक जीवन सङ्घर्षका कथासँग यो कार्यक्रमलाई जोडेका छौँ। आज हाम्रो बीचमा अतिथिको रूपमा नेता चित्रबहादुर केसी र उहाँको जीवन सङ्गिनी आदरणीय भाउजू पार्वती केसी र उहाँहरूकी एकमात्र छोरी भानु केसी उहाँहरूका 2 छोरा र 1 छोरी हुनुहुन्छ। छोरी भानु केसी तिनैजनालाई म स्वागत गर्न चाहन्छु एभरेस्ट टिभीमा। धन्यवाद धन्यवाद। म कुराकानी भाउजूबाट सुरु गर्नु पर्यो आज। भाउजूले के जान्छ जे जान भातै भन्नु। चित्रबहादुर केसी सफल नेता नै मान्नुपर्छ नेपाली राजनीतिको। हजुर जनताका दुःख समस्या रौन्जेल म सफल हुँदिनँ भन्नुहुन्छ उहाँले त्यो आदर्शको कुरा भयो। तर समग्र राजनीतिका चरणहरूलाई हेर्ने हो भने एउटा सफल नेताको रूपमा जनताले बुझ्छन्। हजुर तपाईँले चित्रबहादुर केसीलाई कसरी बुझ्नुहुन्छ? मैले त राम्रै मानेर बुझ्छु नि। अब दुःख त मैले कति पाएँ कति गरेँ होइन। अहिले त खुला छ पञ्चायतकालमा कति दुःख भयो कहाँ मारिदिन्छन् के गर्छन् अब के हुने होला भन्ने त्यो डर थियो। अहिले त खुला भएपछि त आनन्द छ त्यति डर छैन। यो राजनीति गर्ने मान्छेका श्रीमती हुनु कतिको कठिन कुरा रहेछ भाउजू? होइन कठिन त बेसी नै कठिन भयो नि त कुरा न। अब गाउँमा बस्न पर्ने अब भैँसी नमान्ने खान पाइन्न लगाएन खेती नगरी खान पाइन्न खेतीपाती गर्नै पऱ्यो छोराछोरी पढाउनको लागि मैले 2 भैँसी पनि बाँधेँ यिनी 3 आनाले मैले धेरै पढाउन सकिनँ जम्मै एसएलसी मात्र गरेर आएको दिन्थे 3 आनालाई नानीहरूलाई एसएलसीभन्दा माथि पढाउन माथि पढाउनु त उपाय नै थिएन नि त कमाइ थिएन लगाउनु अब यिनको फिस तिर्न नसकेर त्यही भैँसीको घिउ जम्मा गरेर लगेर दोकानमा दिएर मैले यिनको फिस तिर्थेँ जम्मा 5 रुपियाँ फिस तिर्थ्यो 3 आनाको त्यहाँदेखि 15 रुपियाँ लाउँ तुला हेर्नुहोस् यिनलाई वरपरि चाहियो होइन डेढ पहिला पहिला त डेढ पनि थिएन पछि त डेढमा चाहियो ल भन्छन् स्कुलमा त्यति गरेर पनि मैले निर्वाह गरिकन यिनलाई त एसएलसीसम्म गरेको पनि त्यहाँबाट माथि पढाउन मैले सकिनँ। जीवनमा साह्रै दुःख भयो आर्थिक पीडा भयो दुनियाँ नेताहरूले यत्रो यत्रो जीवन बनाए सुख सुविधा जोडे तपाईँले चाहिँ केही पनि गर्नु भएन अलिअलि गर्नुपर्छ त्यसो किन नगरे भनेर कहिले काहीँ गाली गर्नु भएन चित्रबहादुर केसीलाई? सोध्नुहोस् भनेको नभनेको सोध्नुहोस् त के भन्छ त्यसो भन्छ नरे नि त अरूका श्रीमती मैले भनिनँ तपाईँले भन्नुभयो अब आफूले पढे लेखेको पनि छैन भन्ने कुरा मैले भनिनँ यहीँ हुनुहुन्छ कुरा सोध्नु छ के भन्नुहुन्छ भानुजी एउटा नेताकी छोरी
उप प्रधानमन्त्रीकी छोरी बुढीलाई थाङ्रो काट्न जाँदा लडेर घाइते भएर तपाईँ गर्न आउनु भएको अरे तपाईँ भन्ने सुने कि मैले स्वास्थ्यको स्वास्थ्य लाभको कामना गर्दछु तपाईँको उपचार राम्रो गर्नुहोला तर नेताका छोराछोरी त्यो नेताभन्दा ठुला नेता हुन् कि जस्तो देखिन्छ अरू राजनीति गर्ने शीर्ष नेताहरूमा तपाईँ चाहिँ बुढीलाई थाङ्रा काट्न जाँदा भैँसीलाई घाँस काट्न जाँदा लडेर घाइते बन्दै हुनुहुन्छ यो बुबाले अन्याय गरे हो होइन के गरे त्यस्तो लाग्दैन किनभने अब बुवा त हाम्रो परिवारको लागि मात्रै राजनीति गर्नु होइन नि त उहाँले त देश र जनताको लागि हो त्यही भएर हामीलाई त्यस्तो लाग्दैन सबै नेताका छोराछोरीहरू कस्तो हाइसोकको जीवन बाँचेका छन् विभिन्न देशमा बाबुआमासँगै घुमेका छन् हामीलाई चाहिँ किन नलगेको भनेर गुनासो भएन नै त्यस्तो लाग्दैन अहिले छोराले अस्ट्रेलिया लग्यो घुमेर आएँ अब समय परिस्थिति आए अब जान सकिन्छ बुवाले नलगे पनि बुवाको राजनीतिलाई मान्छेहरूले गाली गर्दा हजुर तपाईँलाई कस्तो लाग्छ गाली गर्दा त अब पीडा त हुन्छ किनभने बुवाले यस्तो एउटा के अरे घर परिवार सबै त्यागेर देश र जनताको लागि हिँड्नु भएको छ होइन र पनि त्यो कुनै मान्छे धेरैले त बुझेकै छन् उहाँले कस्तो राजनीति गर्नुभयो भन्ने कुरो तर कसै कसैले नबुझेकाले गाली गर्छन् अब त्यो स्वाभाविक हो तपाईँ अहिले कहाँ बस्दै हुनुहुन्छ अहिले म भैरवा बस्छु भैरवा बस्नुहुन्छ हजुर आज तपाईँलाई हाम्रो मिडियामा प्रस्तुत गर्नुको अर्को कारण पनि छ तपाईँ कहाँ बिहेको एउटा रोचक अनुभूति रोचक घोचक अनुभूति छ भन्ने हामीले सुन्दै आएका छौँ त्यो पनि आज हामी आम दर्शकहरूलाई सुनाउनेछौँ र तपाईँलाई यहाँ भेट्न पायौँ हामीलाई धेरै खुसी छौँ हामी पनि र म एउटा अझै सोध्न चाहन्छु तपाईँलाई जस्तो चित्रबहादुर केसीकी छोरी हजुर छोरा मुला त जसका पनि घमण्डी नै हुन्छन् भन्छन् भनाइ छ हाम्रो समाजमा होइन तर चित्रबहादुर केसीकी छोरी भएर समाजमा चिनिँदाको गर्व कतिको गर्व अनुभूति हुन्छ कस्तो लाग्छ तपाईँलाई यस्तो चित्रबहादुरको छोरी भएर चित्रबहादुरका छोरी छैनन् सबै मान्छे चित्रबहादुर हुन पनि सक्दैनन् तर तपाईँ चित्रबहादुरकी छोरी समाजमा उभिँदा कस्तो अनुभूति गर्नुहुन्छ मलाई कस्तो लाग्छ भने बुवाको नामले चिनिन भन्दा नि आफूले केही गरेर चिनिनुपर्छ भन्ने लाग्छ अब सकभर आफूले राम्रो काम गरेर समाजको लागि गरेर चिनिनुपर्छ र साथसाथै अब बुवाको पनि नाम जोडिएको भएर त्यस एकदम खुसी लाग्छ के भन्छन् साथीभाइले वरपर इष्टमित्रले ओहो कस्तो मान भन्छ नि हुन्छ नि तपाईँ अहिले किन नआउने जहाँ गए पनि आहा चित्रा छोरी हो तपाईँ भनेर अँ हो म चित्रा छोरी तर महान हुनुहुन्छ उहाँ भन्छन् एकदम गौरव लाग्छ बुवाले यो चाहिँ छोराछोरीका लागि पनि अलिकति ध्यान दिएको भए हुन्थ्यो दिनु भएन भन्ने ठाउँ छ कहाँ यस्तो हुन त हुन्छ नहुने होइन किनभने अब केही त परिवारलाई गर्नु पर्थ्यो बुवाले त्यो गर्नु भएन अब बढी राजनीतिलाई प्राथमिकता दिनुभयो र त उहाँ सफल हुनुभयो परिवारलाई अलिकति उगारेको भए राजनीतिमा सफल हुनुहुन्थेन होला त्यो भएर अब कहिले कहिले त लाग्छ बुवाले पनि केही गरेको भए हुन्थ्यो भन्ने चाहिँ लाग्छ त्यो चित्रबहादुर केसीको जति नाम इमान र एउटा खालको गौरव छ नि हजुर त्यो जम्मै एकलौटी आफैले मात्रै लिनुभएको जस्तो तपाईँलाई कहिले काहीँ फिल हुन्छ हुँदैन आमाको पनि त योगदान त त्यति नै छ नि छ छ छ त्यस्तो त हुँदैन बुवा सफल बुवाको सफलतामै सबै कुराको सफलता जोडियो भन्ने भाउजू दाजुको नराम्रो बानी चाहिँ के छ नराम्रो बानी त्यही राजनीति अब त के चित्त बुझेको छैन तपाईँ नबुझे जिन्दगी गयो यो बुढाले राजनीति गरेर व्यवहार बिगारे भन्ने लाग्यो तपाईँ होइन पहिला त घरतिर बस्दाखेरि लायो होला होइन अहिले त तराईतिर झरियो तराईतिर आएर उहाँलाई सांसद बनाए साथीहरूले सांसद हुनुभयो के अरे अलि वर्ष अहिले अब ठिकै छ त त्यही राजनीति यहीँ नहुन्छ पार्टी उसमा जाने हुनुहुन्छ अफिसमा जाने हुनुहुन्छ र जुर्की हुनुहुन्छ जानुहुन्छ आज यहाँ बस्नु जस्तो पहिला जुन दुःख थियो नि हजुर आज धेरै तपाईँले बोल्नुपर्छ क्या पहिला जुन जीवनको जुन दुःख सङ्घर्ष राजनीतिक सङ्घर्ष सामाजिक सङ्घर्ष परिवारको आर्थिक सङ्घर्ष घर चलाउने व्यवहार चलाउने सङ्घर्ष बुढाका चिठी लुगाफाटो लुकाउने सङ्घर्ष
देखि लिएर समग्र कार्यकर्तालाई खुवाउने पियाउने र जोगाउने सम्मका संघर्षको भूमिका तपाईले निर्वाह गर्नुभयो तपाईको पनि छुट्टै गौरवशाली इतिहास छ तर त्यो हिजोको संघर्ष दुःख परिवार चल्ने चलाउने दुःख र आजको दुःख म कति अन्तर छ भाउजू हैन आजको त दुःखै छैन हैन उठेर त अब त्यही त भन्दैछु अब कता मारिदिन्छन् कि कता भेट्टाउँछन् कि पुलिसहरूले हान्छन् कि भन्ने डर थियो राति पनि हिँड्ने दिउँसो पनि हिँड्ने दिउँसो हिँड्न भेट्टाउँछन् भने राति राति हिँड्ने गर्दाखेरि अब घरको परिवारलाई त कति दुःख हुन्छ सानो छोराछोरी थिए अलि वर्ष अब बिसौँ वर्ष सासूसित सँगै बसियो देउरासित पनि बसियो अन्त छुट्टिएपछि दुःख भयो छुट्टिएपछि त अब छोराछोरीलाई पढाउनु पऱ्यो फिस दिन त्यही भनिहालेँ मैले तिन आनुको पच्चिस पन्ध्र रुपियाँ थियो फिस र पनि मलाई फिस तिर्ने त समस्या हुन्थ्यो उहाँका पार्टीका कार्यकर्ता घरमा ल्याएर कतिको दुःख दिनुहुन्थ्यो उहाँले पहिला होइन पछि त आएन नेताले साह्रो दुःख दिँदैन आउँदैछुसम्म नभनेको नै आउने अनि पकाउने खुवाउने गर्नुपर्ने त्यो घरको समस्या नबुझ्ने अव्यवहारिक खालका नेताहरू धेरै हुन्छ कतिको व्यवहारिक नेता हो एक सय मान्छे तपाईँले भात पकाउनु आउनु घाँस काटेर ल्याउँछ भन्दै साथीहरू आएर मकै खानेवाला भयो म हामीले खान्छौँ मकै तपाईँले पकाइदिनुहोस् हामीले खान्छौँ भन्थे कम्तीमा कार्यकर्तामा पनि त्यो आदर्श थियो दुई चारजना आउने बस्ने अब त्यहाँ त मस्तै हुन्थ्यो नि भेला गर्थे चारैतिरको सेन्टर पर्थ्यो हाम्रो घर होइन तपाईँलाई मैले हामीले घाँस स्याहार्न जान्छौँ तपाईँले पकाउनुहोस् भन्थे मकै खानेवाला मकै खान्छौँ हामीले तपाईँले पकाइदिनुहोस् भन्ने त्यसरी गर्थे साथीहरू कार्यकर्ता आउँदाखेरि पनि त्यत्रो कठिन हुँदैन थियो बरु सहयोगै हुँदैन सहयोग हुन्थ्यो आइदिइरहेको हुन्थ्यो भने घरका कामका लागि घरको काम त अब मैले पकाउनु पऱ्यो उनीहरूले हामीले खन्छौँ कि छोडिदिनुहोस् त तपाईँले पकाउनुहोस् भन्थे अब हामीले पकाउनु जान्दैन तपाईँहरू पकाइदिएपछि भइहाल्छ भन्ने घाँस काट्न जाने घाँस काटेर ल्याउने मकै खन्ने अब त्यसो गर्थे साथीहरू आएर पनि चारतिरको सेन्टर पर्थ्यो हाम्रो घर चारैतिर जम्मा हुने त्यहाँ त भेला गर्ने बैठक गर्ने त्यस्तो घर थियो त हाम्रो अलि माथि डाँडा थियो पुलिसहरूले अलिक पत्तो पाउनुहुन्थ्यो माथितिर झरीमा थियो नत्र तल आएर सर्वटा हिँड्ने पुलिसहरूले थाहा पाउनुहुन्थ्यो त्यसै तपाईँ एउटा पार्टीको शीर्ष नेता चित्रबहादुर केसीज्यू जनमोर्चाको अध्यक्ष राष्ट्रिय जनमोर्चाको होइन नेता हुनुभयो सबै कार्यकर्ता पार्टी पङ्क्ति देश जनतालाई न्याय गर्ने एउटा लिडर हुनुभयो तपाईँको पार्टी तपाईँ यहाँ आउन त स्वाभाविक रूपमा एउटा श्रीमतीले श्रीमानका लागि गर्ने समर्पण सहयोग त जीवनमा जसका पनि गर्छन् तर तपाईँले नेतृत्व गरेको यो पार्टी राष्ट्रिय जनमोर्चा यो स्थिति र यो आकार र यो उचाइमा यो हैसियतमा पुग्नमा पार्वती केसीको योगदानलाई तपाईँ समीक्षा गर्नुहोस् त कसरी गर्नुहुन्छ नै त्यो त अब मैले सार्वजनिकै गरिरहेको छु नि अब म सांसद भइसकेँ अब मैले एक दुई क्विन्टल चामल पठाउन सक्ने मेरो हैसियत भयो अब भनेको उनले चाहिँ त्यहाँ मधेसमा अरूको खेत अध्य रोप्दाखेरि एकजना छविलाल भन्नेको अरू कस कसको खेत अध्य रोप्ने चाहिँ गरी थिइन् मैले अब त अरूको अन्त्य खेत रोप्ने त्यो धौ दुःख गर्न परेन अब यहाँ पकाएर खाने एक दुई क्विन्टल चामल त म अब सांसद भइसकेपछि त किन्न सक्छु नि भनेपछि उसले पत्याउनै पत्याएन तपाईँले कहिले तलब बुझ्ने कहिले चामल किनिदिने अब यहाँ चाहिँ बस्न भन्दा चाहिँ अरू खेत पाइएछ पानी लगाउने खेत त्यो अन्त्य गरेर मैले चाहिँ यहाँ छोराछोरीलाई खाने धानको व्यवस्था गरेर अध्य गरेर के फरक पर्छ र भन्ने कुरा भयो ठिकै छ भने त्यही अध्य गरेको बेलामा अहिलेको राष्ट्रपतिले राष्ट्रपति समेत भएको विभिन्न माननीय समेत भएको एउटा अन्तर्क्रिया कार्यक्रम राखे त्यो अन्तर्क्रिया कार्यक्रमको चाहिँ शीर्षक के थियो भने श्रीमानलाई भ्रष्ट गराउनको लागि श्रीमतीको हात हुन्छ भनेर शीर्षकै थियो अहिलेको सम्माननीय राष्ट्रपति त्यति बेला ऊ सभा ऊ चाहिँ सांसद हुनुहुन्थ्यो अरू पार्टीका पनि धेरै सांसदहरूको उपस्थित थियो मैले त्यही उदाहरण दिएँ अब तपाईँहरू त्यसो भन्नुहुन्छ श्रीमतीका कारणले श्रीमान भ्रष्टाचारमा डुब्छन् भनेर तर मेरो लागि त त्यो लागु भएन म सांसद छु मेरो श्रीमतीले उहाँ चाहिँ अर्काको खेत अन्त्य गर्ने मैले खेत अन्त्य गर्नु पर्दैन म चामल पठाउँछु भन्दा पनि नमानेर अरूको खेत अन्त्य गरेर ज्यान पालेको स्थिति छ
त्यस हुनाले आफ्नै कमजोरीले आफ्नै दृष्टिकोणले मान्छे भ्रष्ट हुने हो, कमजोर हुने हो। त्यो कमजोरीको कारण श्रीमतीलाई छोराछोरीलाई चाहिँ लहर थोपर्न गलत हो भनेपछि सब छक्कै परे र त्यो यथार्थ थियो, सत्य थियो। अहिले पनि म त्यो कुरा भन्छु, हाम्रो कुरा हुन्छ त्यहाँ। अब श्रीमान सांसद भइसकेपछि अरू खेत अँध्या त कसैले सायद गर्दैन, उनीहरूलाई त अब हुनीहानी भयो भने भन्ने भइहाल्छ। सांसद हुनै पर्दैन, पार्टीमा एउटा राम्रो जिम्मेवारी पायो भने काम छोडिदियो। हाम्रो चाहिँ त्यस्तो भएन, हाम्रो चाहिँ आफ्नो उनीहरूले चाहिँ म छ मैले कमाउनु पर्छ उसको आश गर्नुपर्छ भन्ने कुरा कहिले पनि भएन। अब बरु अहिले अब बिरामी भएको हुनाले यताउति आमा बाबा गरेर औषधि गर्नु परिरहेछ, अहिले चाहिँ मद्दत मैले गर्छु। नत्र अब मेरो लागि चाहिँ नि अब ती छोराछोरी कसरी हुर्के, कसरी पढे, कसरी के गरे अब मलाई थाहै भएन। अब उन्नाइस बिस वर्ष त म अब भूमिगत बसेँ, कुनै दिन घर अकल झुकल आउँदाखेरि यिनीहरू डराउँथे, घर नआइदिए हुँदो यहाँ हाम्रो अगाडि कतिचोटि समातेर लगाएको पुलिसले होइन, त्यो देखेर त्यसो भएको हुनाले अब उनको त अब मलाई सफल गर्न आमाहरूको भाइहरूको जान परिवारको उनको सबैको योगदान छ नि। मैले एक्लै आज पनि चित्रबहादुर केसीको जीवन त्यस्तो आलिसान सुविधामा छैन, देखाउने एउटा गर्ने अर्कै त होइन नि तपाईँको, त्यो त तपाईँहरूले बाहिर हेरेर बुझी भयो नि त होइन बुझ्न सक्यो। यस्तो चित्रबहादुरको दुःख छ, सङ्घर्ष अहिले पनि छ, उहाँ एकदमै सादा जीवनमा यो गर्नुहुन्छ, भ्रष्टाचार गर्नु भएन, लुट्न लाग्नु भएन, उहाँको अहिलेको स्थिति पनि अत्यन्त पीडादायी छ भनेर मान्छेहरूले त्यसरी बुझेका छन्, त्यो देखेका छैनन् र सोधेको क्या बा अर्थ के होइन। अहिले मैले सामान्य चाहिँ नि खाना लाउन अब छोराहरू बुहारीहरू छन् बाहिर, उनीहरूले खर्च पठा पठाउँछन्, छोरी छ, त्यसो भएको हुनाले अलिअलि सहयोग पार्टीले नि गर्छ। त्यस्तो पहिला केटाकेटीलाई जुन दुःख थियो यताउति थियो त्यस्तो मेरो चाहिँ नि अब वैभव जीवन बिताउनलाई त अब कसरी पुग्थ्यो र नत्र सामान्य नेपालका सरदर तपाईँ चाहिँ गरिब गुरुवाहरू किसानहरू मजदुरहरू ज्यामीहरू भरियाहरू योभन्दा मेरोभन्दा गएगुरीको जीवन बिताइराखेका छन्। हामीले चाहिँ सुख सहल हेर्ने भन्ने कुरा त माथि चाहिँ केही सीमित मान्छेले कस्तो सुख गरेका छन्, कस्तो विलासी जीवन बिताएन, कसरी सत्ता र शक्तिको दुरुपयोग गरेका छन् भनेर माथि त्यता हेर्ने होइन। धनाढ्य विलासी जीवन बिताएका मान्छेलाई उदाहरण गराएर हामीले आफ्नो चाहिँ चरित्र आफ्नो चाहिँ व्यवहार त्यतातिर लैजाने होइन। नेताहरूको जीवनमै भयो नि यस्तो, चप्पल लाउन नसकेका त्यो गलत हो। शोषित पीडित जनताको बिचमाबाट आउने र उनीहरूलाई चाहिँ बिर्सेर उनीहरूको नाम बेचेर उनीहरूको समर्थन लिएर उनीहरूको सहयोग लिएर अब छुट्टै खालको आफ्नो फाइदा परिवारको फाइदा नाता गोताको फाइदा धोका भनेकै त्यही हो। त्यो सांस्कृतिक आचरणमा चाहिँ नि विचलन हो त्यो, त्यस कारणले चाहिँ अब त्यतातिर हाम्रो पार्टीले अब त्यतातिर जान पनि दिन्न। हामी चाहिँ नि अब साधारण सरल जीवनयापन गर्दाखेरि जति जनताले रुचाउँछन् गर्नु नगर्नु गरेर चाहिँ धन कमाएर वैभव खडा गरेर विलासी जीवन बिताएको न आफ्नै मनले पनि सन्चो मान्छु न देख्नेले पनि राम्रो मान्छन्। त्यो त सत्य हो, समाजकै स्थिति बदल्ने हो नि, बहुसङ्ख्यक जनताको पीडा जनसङ्ख्यक जनताको दुःख त्यो बदल्ने भनेर आदर्शका सिद्धान्तका कुरा गर्ने बेलामा आफू चाहिँ अब छुट्टै स्ट्यान्डर्ड अफ लिभिङ ती सर्वसाधारण जनताको भन्दा बेग्लै विलासी वैभव जीवन तपाईँले बिताउनुतिर लाग्नुभयो भने त तपाईँ वास्तवमा चाहिँ एउटा सांस्कृतिक तपाईँको विचलन हुन्छ, तपाईँको चाहिँ व्यवहार एउटा कुरा अर्को त्यो कसैले पनि पत्याउन्न। त्यस कारणले चाहिँ कसैलाई देखाउनको लागि साधारण जीवन बिताउने कुरा नि होइन, त्यो जीवनको अभिन्न अङ्ग हुन्छ। साधारण जनताले जसरी जीवनयापन गरेका छन् उनीहरूको समय जीवनमा परिवर्तन आएपछि हाम्रो जीवनमा पनि परिवर्तन आउनु स्वाभाविक कुरा हो, बेग्लै कुरा हो। कहिलेकाहीँ धेरै आदर्शवादी भएँ र मैले म आफैलाई र आफ्नो परिवारलाई साह्रै दुःख दिएँ, अन्याय गरेँ भन्ने तपाईँको जीवनमा लाग्यो कि लागेन? लाग्दैन कहिले लागेन। मैले भन्दा मेरा परिवारले भन्दा हजार गुणा दुःख पाउने मानिसहरू छन्,
खाद राष्ट्रमागहरु वास्तवमा आज पनि चित्रबहादुर केसीका केसीको आफ्नो घर छैन छैन डेरामा बस्नु भएको छ डेरा पनि डेरा जस्तो छैन हैन एउटा दुईटा कोठामा सिङ्गो परिवार सागुरो गरी सामाजिक अटै नअटै अस्तव्यस्त तपाईं बस्नु भएको छ यो उपप्रधानमन्त्री पूर्व उपप्रधानमन्त्रीको कोठा हो भन्दा पूर्व सांसदका कोठामा जाँदा यहाँ बसिसक्नु हुन्छ कि छिर्नु जस्तो हुन्छ तर हामी निर्धक्क आएर बस्न सकिने कोठा छ तपाईँको र भाउजू यसैमा खुसी हुनुहुन्छ क्या यो त यति पनि थिएन अहिले त आनन्द छ भन्नुभयो क्या भाउजूले तर हुन त तपाईँको केही पनि होइन नि यो केही पनि छैन आम रूपमा मानिसहरूको साधारण मानिसहरूले भन्दा फरक तपाईँको कुनै पनि जीवनको पाटो मजबुत भएको देखिँदैन क्या घर छैन कोठा व्यवस्थित छैन हिँड्ने साधन छैन सुरक्षा गार्ड छैन उप प्रधानमन्त्री तर भाउजू खुसी हुनुहुन्छ यति साना साना अवस्थाहरूमा पनि खुसी हुनुभएको छ भनेपछि उहाँका दुःखहरू तपाईँले बुझ्नु भएन या उहाँलाई यति साँगुरो खुसी नै पर्याप्त लाग्ने स्थिति तपाईँको जीवनमा बन्न पुग्यो यो सौभाग्य हो कि दुर्भाग्य हो सौभाग्य यो मैले बिताएको जीवनभन्दा सयौँ गुणा दुःख पीडा बोक्ने नेपाली जनता छ नेपालमा त्यो सीमित केही 10-12% मान्छेले गरेको सुख भोग ऐस आराम त्यतातिर हेरेर चाहिँ त्यो सांस्कृतिक विचलन हो ती ती चाहिँ शोषित पीडित जनताको जीवनमा परिवर्तन ल्याउनको लागि हामीले राजनीति गर्ने आफूलाई बढाउने आफूलाई सुख सहरमा राख्ने आफ्नो सञ्च गर्ने आफ्ना स्वाहानी छोराछोरीलाई वैभवमा राख्ने विलासी जीवन बिताउने अहिलेको नेपाली राजनीति गर्नेको समस्या यही हो जतिसुकै आदर्शका सिद्धान्तका कुरा गरे पनि अब मैले राजनीति गरेर मैले के पाएँ मैले कति कमाएँ मेरा स्वाहानी छोराछोरीलाई कति विलासी जीवन सुख सहलमा राख्न खोजे त्यो प्रवृत्तिले त्यो चरित्रले गर्दाखेरि राजनीतिप्रति जनताको वितीर्णा राजनीति गर्नेहरूप्रति नाक मान्छेले सर्वसाधारण मान्छेले नाक खुम्चाउनुको पछाडि जनताको नाम बेचेर आदर्शको कुरा गरेर सिद्धान्तको कुरा गरेर आफ्नो चाहिँ स्वार्थ पुरा गर्ने त्यही आफ्नो स्वार्थले आफ्नो महत्त्वाकाङ्क्षाले कैयौँ नेताहरू विचलित भए भ्रष्ट भए जनताको अगाडि गनाउने भएर हिँडेका थिए त्यस कारण त्यसो गर्नुहुन्न भाउजू हो यस्ता आदर्श कुरा गर्ने चित्रबहादुर केसीहरूले बाहिर साम जनता घर परिवारभन्दा राष्ट्र जनता ठुलो हो भन्दै घरमा चाहिँ अन्याय गरिरहन्छन् होइन परिवारमा त्यही हो र त्यस्तो घरमा पनि त्यति छैन पहिला त लुकनजरी मात्रै हो अब लुक्न छाडेपछि त ठिकै छ घरले होइन अरू छोराहरू छन् यही छोरी छ नातिहरू छन् चारवटा दुईवटा चारवटा छोरीको दुईवटा गरेर छवटा छ त्यति छोराछोरी नाति नातिना अब बिस्तारै पनाती पनातिनाका धनी हुने समय आयो होइन त्यो त आयो नि ओके अब त्यो सौभाग्य हो तर छोराछोरी हुर्काउने सङ्घर्षतिर अलिकति स्मरण गरौँ न त्यतापट्टि उहाँ नेता छ होइन तिनजना छोराछोरी कति वर्षका अन्तरका छन् यो 4 वर्ष पुगेर 5 लागेपछि ठुलो छोरो जन्मेको ठुलो छोरो जन्मेको 1.5 वर्ष कान्छो छोरो जन्मेको त्यति बेला समाजमा सबै परिवारसित सँगै थिएँ परिवारले जो हुर्काएको पछि म छुट्टिएको त परिवारसित बसेपछि त देवर देउरानी अब सासु सबै भएपछि अब यिनी हुर्काउनलाई त हामी त काममा जान्थ्यौँ यिनीहरूलाई सासुले हुर्काउने हो कति सालमा छुट्टिनु छुट्टिएको त धेरै पछि भन्दा 38 सालमा पनि त राजनीति त अप्ठ्यारो थियो उहाँको तपाईँलाई एक्लै छोडिदिएर हिँड्नुभयो होइन उहाँ त त्यहाँ घरै हुनुहुन्न नि त तपाईँ एक्लै छुट्टिनुभयो इन्डिया थिए इन्डिया जानु थियो हामीले के भयो भने देउरोहरू छुट्टियो देउरोहरू छुट्टिएपछि कान्छा देवरले के भन्नु भने भाउजू मैले 2 वर्ष बुटोलमा गएर पढ्छु मलाई मद्दत गरिदिनु भाउजू हो के भन्नु पनि भन्ने कुरा भयो कान्छा देवरले 2 वर्ष सासूसित कान्छा देवरसित बसेँ उहाँले पढ्नुभयो त्यहाँपछि अब सँगै बसेर त हुन्न भन्ने कुरा भएपछि पछि आएपछि त्यहाँ छुट्टिएँ बल्ल यिनीहरू ठुल्ठुला भएको थिएँ घाँस काट्नु भएको थियो ढोका घाँस काटेर ल्याउँथेँ मैले घर धन्दा गर्थेँ
यिनी स्कुल जाँदाखेरि मैले फेरि घर धन भ्याएर बन्द घर घाँस काटेर ल्याउँथेँ, खरहरिया घर घाँस काटेर ल्याउँथेँ. अब दुइटा बैसी भएको रहेछ, त्यसलाई पाल्न त पऱ्यो. यो छोराछोरीको बिहेदान पनि एउटा महत्त्वपूर्ण कर्म मध्ये पर्छ. अब छोरीको बिहे कति सालमा गर्नुभयो? यो अलिक रोचक पक्ष छ छोरीको बिहे भन्ने मैले सुनेको छु. अलिकति भानुको बिहेको कुरा गरौँ न. अलिकति 41 सालको जेठमा भएको हो, यस्तै खडेरी परेको. होइन बुवा, बयालिस साल जेठ 29 गति हो, यस्तै खडेरी परेको थियो. त्यो बेला पानी नआएको, सुक्खा गर्मी. म त भूमिगत उसलाई चाहिँ एउटा बैठकमा साथीहरूले कुरा गरिहाले हुन्छ भन्ने कुरा भयो. बिहा कहाँ गर्ने, कसरी गर्ने भनेपछि बिहा चाहिँ घरैबाट गर्ने भन्ने कुरा भयो. तर अब म त्यहाँ आएपछि त पुलिस त दल बल बाँधेर आउने भयो. कहीँ न कहीँ सुईको त हुने भयो, समात्ने सुईको. मलाई राजकाज सम्बन्धी मुद्दा, सङ्घ संस्था सम्बन्धी मुद्दा थियो लामै समयदेखि. तपाईँको चाहिँ झन्डै म त्यति बेला 15-16 वर्ष भएको थिएँ मेरो भूमिगत जीवन, होइन. तर त्यो छोरीको बिहा गर्दिन एक दिन आउने भन्ने कुरा थियो. र चाहिँ तिनजना कि चारजना कति आयो जन्ती, होइन, पाँचजना जन्ती, जसमा अहिले हाम्रो पार्टीको महामन्त्री पनि हुनुहुन्थ्यो मोहन विक्रम सिंह पनि जन्ती, उहाँकै भाइ हो दिएको. ए हजुर, बुझ्नु भएन. के भयो भने अब त्यहाँ त्यो खोला वारिपारी त्यो चाहिँ त्यो मेरो छर छिमेकमा त अब सल्यौँ हाम्रो शुभचिन्तक साथीहरू, होइन. उनीहरूलाई निन्दा गर्दाखेरि 150-200 कति साथीहरू जमा भए. एक घन्टाभित्र बिहा सक्ने कुरा थियो, हेर्नुहोस् है, एक घन्टाभित्र बिहा सक्ने कुरा थियो. त्यति बेला 32-33 केही थिएन. कि मन्टोल ल्याउने एकजना मेरो मामाको छोरा हुनुहुन्थ्यो जङ्गबहादुर भन्ने, अहिले पनि उहाँ 85-86 वर्ष हुनुभयो, हुनुहुन्छ. उहाँको जिम्मा मन्टोल ल्याएर आउने, 10 बजेदेखि 11 बजेसम्म एक घन्टा बिहा सक्ने. बिहा चाहिँ दुलाले भाषण गर्ने, दुलैले भाषण गर्ने, दुलैको बाउले भाषण गर्ने, मञ्च बनाएर यज्ञ यज्ञादि होइन, बाहुन राख्ने कुरा नि भएन. एक घन्टा प्रगतिशील बिहा, एक घन्टाभित्र. अब त्यो छ, त्यो म चाहिँ अब छोरीको बिहा गर्ने अरे भनेर यताउति चुएछ कुरा, कहीँबाट हल्ला भयो होला, पुलिस ठाना नि गएछ कुरा. मेरो घरबाट 2 घन्टा पैदल हिँडेर हुने ठाउँ छ पुलिस चौकी, पुलिसको थानामा त्यो कुरा पुगेछ. पुलिसहरू दल बल बाँधेर अब बन्दुक सहित पुलिस चाहिँ गिरफ्तार गर्न आए. मेरो घर आउनुभन्दा अब करिब तपाईँको चाहिँ नि 2-3 किलोमिटरको बिचमा एउटा कुनै प्रहरी पुलिसकै घरमा त्यहाँ बसेर एउटा सिआइडी पठाए. चित्रकार चाहिँ आज घरमा छोरीको बिहा हो अरे, त्यहाँ छ कि छैन उहाँहरू, एउटा सिआइडी पठायो उनीहरूले. त्यो सिआइडी आइपुग्दाखेरि हामीले त अब उसलाई सिआइडी भनेर सङ्घत गरेनौँ. अब पनि अब अर्को गाउँको भान छिमेकी हो, कतिवटा थाहा पाएर आयो होला भन्ने भयो. अलिअलि सङ्घत थियो. त्यो प्रगतिशील बिहाको प्रक्रिया देखेपछि ऊ रहै भएछ. ल त्यो बेलामा चाहिँ चित्रबार त्यहीँ छ कि छैन भनेर पुलिसले पठाए. 15-16 जना पुलिस तपाईँ चाहिँ बिचान लुकेर बसे. उसले आएर चित्रकार भएको र नभएको कन् पक्का गरेर चाहिँ उनीहरूलाई खबर गर्न पठाएको मान्छे त्यो प्रगतिशील बिहाको त्यो रौनक देखिसकेपछि ऊ रल पऱ्यो त्यहीँ बस्यो. जानै गएन समयमा, सुराकी बेला गएन. हेर्नुहोस्, बिहेमा रमायो. हामीले 1 घन्टाभित्र बिहा सक्यौँ. 11 बजे सुरु भएको बिहा 12 बजे बिहा सकियो. बिहा सकिएपछि दुलालाई पनि लुकायौँ, दुलाको दाजुलाई पनि गाउँतिर पठायौँ, सहारा भयो. म पनि जान तुरुन्तै लुक्न जानुपर्ने हो, होइन. मलाई के भयो भने 4-6 महिनामा गाउँमा आएको ती सबै हाम्रा सङ्गठनका साथीहरू, वारिपारीका साथीहरू, पार्टीका समस्या, आफ्ना समस्या मलाई छेकेर भुलाए. के भन्यो भने अब त 4-6 महिना आउनुहोस्, अब कोही पार्टीका समस्या, कोही उनका समस्या, कोही के समस्या. मैले भन्छु यहाँ मलाई पुलिसले समात्छन्, मलाई छोडिदिया भने हाम्रो यत्रो बल छ कहाँ पुलिसले समात्छन् भन्छन् साथीहरू. हेर्नु, त्यसो गर्दा गर्दै कति बेला भयो भने 3:30 भएछ राति. 12 बजे त बिहा उम्कियो थियो नि, म त भाग्नु पर्ने हो नि. हेर्नु, त्यो भइसकेपछि
अब यसो घडी हेरे अब 3:30 भइसकेछ। अब उज्यालो हुने बेलामा अब किन गाउँतिर जानु भनेर, मेरो घर त होइन मेरो गोठै हो अंशमा आएको, आधी गोठमा भैँसी आधी गोठमा छोरछोरी भयो, त्यो अहिले पनि छ, त्यो छुट्टै एउटा भैँसी बान्ने गोठ बेग्लै एउटा गोठ बनाएको थिएँ मैले पछि, त्यही गोठमा अब उज्यालो हुन थाल्यो, म चाहिँ अब जान्न गाउँ भनेर चाहिँ त्यो गोठको भाडा गएर एउटा थाउनु थाउनु मैला चाहिँ नछुने बेला बिछ्याउने गुन्द्रो हुन्छ नि थोत्रो गुन्द्रो त्यही बिछ्याएर चाहिँ पल्टेँ म त्यहाँ। गर्मी थियो थाकेका थिएँ, अब ओछ्यान सोछ्यान त्यहाँ भेटाए पुलिसले फेरि घर जानलाई तङ गर्ने, यो कसो ओछ्यान हो यो यहीँ सुत्ने छ भनेर यिनीहरूलाई तङ गर्ने, अरू लुगा सुगा केही भएन, महिलाहरू चाहिँ नछुनी हुँदाखेरि बाहिर सर्दाखेरि चाहिँ दोछ्याउने थाउनु गुन्द्रे त्यहीँ भाडा भेटाएँ आफ्नै गोठको भाडा, अनि गोठमा चाहिँ त्यहाँ गएर म पल्टेँ, म निदाइहालेछु त्यो गर्मीको बेला निदाएछु, म निदा म मात्र भाडा गएर सुतेपछि उनले चाहिँ नि भैँसीलाई पानी तताएर खुवाउन, अब घर गोठ बेग्लै छ घर बेग्लै छ नि त्यहाँ घर गोठ घर पनि गोठै हो उनलाई, पहिले आधी थियो गोठ आधी भैँसी बान्ने आधी अहिले पनि छ त्यो छुट्टै एउटा गोठ बनाएको थिएँ सानो सानो मैले अलग, उनी चाहिँ जरको उठेर चाहिँ नि भैँसीलाई पानी तताउन, त्यही म भाडा छु गोठा पानी तताउन भर्खर आफू लागे बेला त हुन्छ झामझुम त्यो पुलिस आइहालेछ, चार भाइको घर नजिकै त्यहीँ जोडिएको सगुवारपात ती सबका घर घर पुलिसले चाहिँ ऊ गरे घेरा हाले, मेरो घर पनि घर त होइन गोठ घेरा हाले, जुन गोठामा लुकेको छु त्यहाँ पुलिस गएन पुगेन, अब उसले आफूमा आफूलाई फुटी झ्याम्म पुलिस आए के भएछ भने यहाँ हुनुहुन्न गाउँतिर गइसक्नु भएको छ, पुलिस आउँछन् खोज्छन् जान्छन् भनेछ पहिला मनले, त्यहाँ आफूलाई फुरे, त्यसपछि मनले के विचार गरेछ भने कहिले कहिले त लापरवाही गरेर घर आएला यहाँ गोठ पनि सुत्छ त भन्ने मनले भनेपछि गएर जुल्काएछ, यसले जुल्काएपछि म त त्यहीँ सुतेको छु हेर्नु, त्यहाँ गएर भाडा गएर यस्तै कान पुलिस आहन्न किन होला यहाँ सुतेको भनेर मैले सुने, मलाई सपना भन्ने लाग्यो विपना भन्ने हुँदै भएन म त निदाएको, त्यसपछि मलाई काना त्यति भनेर तलतिर ओर्लेर अब आगो फुक्ने क्यार्ने कुरा त भएन, अब मन त अब जलतरास भइहाल्यो झन् त्यहाँ दिएपछि, त्यसपछि गएर पुलिसलाई जुल्काएपछि फेरि मलाई फङ्गाल्ला फाग्ला भनेर आश गर्दा गर्दै म त निस्कँदै निस्कँदै सुतिरहेको छु म त हेर्नुहोस् है, त्यसपछि फेरि गएर कपाल यस्तै समातेर पुलिसले जम्मै घर हेरे हेर्न कपाल लुछेपछि बल्ल मैले थाहा पाएँ, भन्न त पहिले भने हो मलाई सपना हो भन्ने हो कि सधैँभरि अब पुलिसले लखेटीको अब पक्रेको हातघडी लागेको सबै सबैदेखि मैले सपना हो भने उसले विपना काना गएर पुलिस आएर किन सुतेको भन्ने सुनेको छु हेर्नुहोस् है, मैले सपना कुरा हो भने म निदाएछु, त्यसपछि पछि गएर कपाल लुछेपछि चाहिँ नि अनि म जुर्को उठेर त्यही गोठको भार अहिले पनि त्यो गोठ छ सानो सानो छाप्रो यस्तै पुवाल थियो त्यही पालबाट फुत्त निस्केँ, जेठको आखिरी भएको हुनाले त्यो बारीमा चैते मकै ठुला ठुला मकै एकदम वन जस्तोको वन जस्तो मकैको भिड फुत्त निस्केर म भागिहालेँ, अब म भाग्नुभन्दा पहिले पनि गाउँका कतिपय महिलाहरू केटाहरू चाहिँ अब त्यहीँ घर भएको भए पुलिस आयो भनेर उठाउन आए सबै, तर पुलिस त्यहाँ पर्न दिएनन्, त्यसपछि म भागेँ घर त्यहाँ सबै तिन चार भाइको घर खाम तलासी गरेँ, भाइ चाहिँ मधेसबाट आएको थियो दलबहादुर भन्ने मेरो भाइ, ऊ चाहिँ टोइलेट गएको अलि पर खरबारी थियो मेरो टोइलेट, त्यहाँ दुईवटा पुलिस त्यता गएछन् यही हो चित्रबहादुर भनेर, म चित्रबहादुर होइन म छोरी बिहामा आएको दाइ यहाँ हुनुहुन्न भन्ने चाहिँ उसले टोइलेट भित्र आएर अझ ढाँड्छस् भन्दो रहेछन् पुलिस, पुलिस चाहिँ बन्नु समाएर बाहिर बाजे टोइलेट बाहिर चित्रबहादुर यही भनेर, त्यसपछि त म चाहिँ ऊ बाहिर निस्क्यो, पछि अब प्रधान पञ्च पनि आए सबै गाउँका चाहिँ पहिले त के थियो पञ्चायतमा भने तपाईँ चाहिँ जनप्रतिनिधि नराखिकन घर खान, अनि अब प्रधान पञ्च आए यताउति सबैका घर खान तलासी गरे यताउति गरे म त निस्किसकेको थिएँ,
छोरीको बिहामा आछ त्यसै बेला पक्न भ्याउँछौँ भनेर आएका नभए हामीले त्यो घर खोल्ने के अनि गर्दैन भनेर गएको हुन्छ फर्केर समय लाएर अनि दाइले चाहिँ त्यो क्रान्तिकारी त बिर्सिनु भयो म भाग्नु पर्छ अब मलाई थुन्छन् यहाँनिर अलिकति सचेत हुनुपर्छ भन्ने जुन त्यतिखेरको त अलिकति लडाकु नै शैली थियो नि मसालको पनि उज्यालो हुन लागिसक्यो तर उज्यालो भएपछि त पुलिस पनि आउँदैन भन्ने भयो त पुलिस पहिले बिचा बाटा रोकिएर लुगेर बसियो त्यो जसले उनीहरूले दुध पठाएको थिए त्यो बिहा देखेर रल पर्यो त्यो देख्ने बित्तिकै समयमा फर्केर गएर उनीहरूलाई भनेको भए मलाई त्यो बिहाको मन पनि समात्थ्यो नि पुलिस त घेरा हाल्थ्यो त्यहाँ लडाइँ पुलिसको मान्छे रहेछ भन्ने कुरा पछि हामीलाई थाहा भयो पल्लो गाउँको ऊ निम्ता गरेको मान्छे पनि होइन ऊ आउँदाखेरि केही हाम्रो सख थियो होइन भए पनि त्यस्तो गलत इलिमेन्ट त पाइन्छन् नि जहाँ पनि उसलाई पुलिसले उपयोग गरिरहेछन् पुलिसले नै त्यहाँ फलन आश्रय आश्रय जा त हेर्न उहाँ त्यहाँ पठाए त्यो जनवादी बिहा त्यसले जिन्दगी यहाँ कहिले नदेखेको होइन अब कहीँ त्यो त्यो हाम्रो ठाउँ नै कहिले हुँदैन थियो त्यस्तो बिहा अब त्यो बिहा देखेपछि ऊ रल पऱ्यो त्यहीँ बस्यो समय पुलिसलाई खबर गर्न जान सकेन ऊ अनि अब बिहा सकिएपछि गएर भने बल्ल बल्ल बिहा सकिएपछि ऊ घर गएर भने पुलिसलाई फलन त्यहीँ छ भन्न गयो त्यसपछि आए पुलिस दौडेर पुलिस दौडेर आइसकेपछि अब पुलिसले जनप्रतिनिधि पनि ल्याएर आए प्रधानपञ्च पनि लाइन उठाएर ल्याएर आए अब प्रधानपञ्च आए सबै आए अब उनीहरूले चाहिँ नि सबै सोधसाध गरे सबैसँग बयान लिए मेरो राइलो भाइलाई पक्रेर लए अब लान त पर्यो नि केही लएर एक डेढ महिना कति राखे जेल राखे थाना राखे त्यसरी बिहाको घटना त्यही वास्तवमा त्यो दुला दुलै को विवाह कार्यक्रम सम्पन्न भइसकेपछि तपाईँ पो नेताहरू भाग्ने लुक्नेतिर लाग्नुभयो दुला दुलाईलाई पनि लुकाउनु पर्ने पार्टीमै हुनुहुन्थ्यो दुला पनि कुनै जिल्लाको पार्टी सेक्रेटरी थियो ए त्यो भएर पक्राउ पर्ने होइन दुला दुलालाई पनि समात्थे त कसरी बिहा भयो दुलैलाई त कति लियो पुलिसले सोधे उसले छ्याप छ्याप्ती पारिदियो पुलिसले रामजी हेलो बुबाको राजनीतिक आस्था विचार कार्य दृष्टिकोणका आधारमा विवाह कार्य पनि त्यही दृष्टिकोणका जनवादी जनवादी विवाह तपाईँहरूले को भयो तपाईँको तर अरू विवाह र जनवादी विवाह धेरै अन्तर छ तर कता कति बुबाको राजनीतिक विचारद्वारा प्रेरित भएर सांस्कृतिक मूल्य मान्यता अनुसारको जुन खालको हुन्छ परम्परा त्यो खालको गर्न पाइएन त्यो खालको भएन मेरो चाहिँ बिहे भन्ने कता कति मनमा लागेन त्यस्तो कहिले पनि भएन किनभने बुवाले हामीलाई कन्भिन्स गर्नुथ्यो होइन हुन त त्यो ठाउँमा पहिलो बिहा नै हो मेरो तर हामीलाई त्यस्तो थिएन तिनवटा छोराछोरी बिहामा मैले जम्मा 3,000 रुपियाँ खर्च गरेको छु मसँग हिसाबै छ जेठा छोरा बिहामा मैले 153 रुपियाँ खर्च गरेको छु 153 चिया खाएको खर्च गरे जेठा छोराको छोरीको बिहामा घरै घिउ थियो बुढीले भैँसी पालेको दुइटा घिउ घर थियो सेलरोटी सेलरोटी आएका साथीहरू चियाले सेलरोटी खाए होइन दुध घरै थियो 500 रुपियाँ छोरीको बिहामा पनि खर्च भयो होइन कान्छा छोराको पछिल्लो बिहा भनेर चाहिँ 2,000 रुपियाँ खर्च भयो यो आधुनिक खालको गर्दा तिनवटा छोराछोरी सायद नेपालका कुनै राजनेताका छोराछोरीको बिहामा चाहिँ नि त्यसो भएन होला मैले अरू नेताका छोराछोरीको बिहामा म गएँ हेरेँ तमासा होइन लाखौँ रुपियाँको रक्सी मासुका भोज भत्ते सारा गहना प्रदर्शन ती लुगा फाटो त्यो मैले देखेको छु तर मलाई त मेरो तिनवटा छोराछोरीको बिहामा ऊ छोरीको बिहा पहिले भयो 42 सालमा अब 500 रुपियाँको सामान किने हो आमाले चिनी सिनी यताउति होइन 500 रुपियाँ छोरीलाई केही दिएकै होइन के थियो र दिन होइन
छोरीलाई केही दिएको छैन, बरु पछि यताउति भयो अलिअलि यसो मद्दत गऱ्यौँला। अब जेठा छोराको बिहामा तपाईँको चाहिँ अर्का मान्छेको जन्त गयो बेला बिचमा भेट भएर त्यो बिहामा सामेल भएको, अब साथीहरूले भो बिहा गरेर चाहिँ कहाँ अब हाम्रो छोरो हो यस्तो बिहा हामीले देखेको थिएनौँ भने, त्यही पनि मैले जेठा छोरा बिहामा खर्च गर्न पाउनुपर्छ भनेर नतिरी नहुने हो भनेर चाहिँ 153 रुपियाँ कि 52 रुपियाँ मैले चिया पानी खर्च गरेको हुँ जेठा छोरा बिहामा। कान्छा छोराको पछिल्लो बिहा भनेर त पाउँछ नि, त्यो कान्छा छोराको पछिल्लो बिहामा चुरो निम्ति गरेको तराईमा, घरमा एउटा मात्र आएर नहुने सबै आउनुपर्छ भनेर 200 मान्छेहरू आएको थियो, त्यहाँ ठुलो तावलामा चिया पकाइयो सबैलाई चिया, एक चिया र दाल मट चिया अलिकति के यति भव्य भयो त्यो चिया त्यो बिहा, यति सबैले जाति माने। त्यही बेला छिमेकमा चाहिँ छोराको छोरीको बिहामा 10 लाख 8 लाख बिहा गर्नुपर्ने, पैसा नभए छोराछोरी बिहा गर्न नसकिने, त्यस्तो भइराखेको बेलामा अरू तराईमा हो कान्छा छोरा बिहा भएको त कान्छाको नि जेठाको पनि कान्छाको तराईमै हो बुटोलमा, त्यसो भए त म चाहिँ त्यो त्यो बिहा पनि त्यस कारणले उदाहरण चाहिँ एउटा दुईवटा कुरामा उदाहरण पेस गरेर हुन्न, जीवनका प्रत्येक क्षेत्रमा त पाउँछ नि, त्यो किन भ्रष्टाचार गर्नुपर्छ भनेर भन्दाखेरि अब सबैको बिहामा खाइयो गएर मासु र भात दन्काइयो पियर खाइयो, त्यसो भए उसलाई नि बोलाएर खुवाउनु पऱ्यो भनेर त्यही बिहाको लागि नि 4-6 महिनादेखि पैसा जम्मा गर्नुपर्ने, ऋण काट्नुपर्ने, घुस खानुपर्ने, भण्डार गर्नुपर्ने, कैयौँ नेताहरूलाई तपाईँको चाहिँ समस्या छ। मैले यहाँ धेरै नेताका छोराछोरीको बिहामा गएँ म, मैले त्यहाँबाट त्यो खर्च कसरी जुटाउने उहाँहरू भन्दाखेरि त म चाहिँ नि फाइल बिगारेर भ्रष्टाचार गरेर त्यहाँ ऋण गाएर किन घिउ पिउने, त्यो बिहा त भयो त त्यहाँ। त्यसो हुनाले समाज परिवर्तन गर्ने भनेको तपाईँको चाहिँ नि खालि एउटा कुरामा माया चोखो भएर हुन्न, जीवन प्रत्येक कुरामा तपाईँको चाहिँ नि किफायती हुनुपर्छ, प्रत्येक कुरामा तपाईँले सांस्कृतिक चाहिँ परिवर्तन क्रान्ति हुनुपर्छ। खै अब एउटा छोरा बिहामा 153 गरे पनि दुईवटा नातिहरू छन्, बुहारी त अहिले छैन कता कता गई, अब छोरो छ, अब उसको बिहामा पनि 500 रुपियाँको सामान किनेर गरेको, उसका छोरा छन् पलाँची भइसकेका छ उतिर होइन, उनीहरूले आफ्नो निर्वाह गरेका छन्, मैले ठुलो खर्च गरेर उसलाई दाइले दिएर आयो उसलाई पुग्नु थिएन सम्पत्ति हेर्नुले, त्यसो भए उनीहरूले यो सामाजिक आन्दोलनमा सांस्कृतिक आन्दोलनमा पनि तपाईँ उदाहरण बन्नु भएन भने खालि बस्ने खाने हिँड्ने लाउने कुरा मात्रै होइन, प्रत्येक कुरामा तपाईँ चाहिँ नमुना बन्न सक्नुपर्छ। समाज परिवर्तन गर्ने भने तपाईँ पहिले आफू परिवर्तन हुनु पर्यो, अरूलाई किन अर्थ दिने जस्तो बिहामा पनि बुढाले बोकेका राजनीतिका सिद्धान्त नै लागू गर्नुपर्ने, घरमा भात खाँदा दाल भात खाँदा तरकारी खाँदा बस्दा हिँड्दा डुल्दा जहाँ पनि बुढाले जे राजनीतिक विचार बोकेका छन् त्यही विचार अनुसारको गरिदिनु पर्ने, हुँदैन म यो मान्दिनँ मैले तरिकाले गर्छु छोरीको बिहे मैले हुर्काएका मेरो पनि भूमिका छ यसरी हुँदैन भनेर तपाईँलाई त्यस्तो लागेन? उहाँले जनवादी गरौँ 200-500 रुपियाँमा छोरीको बिहे सक्ने भनेको त यो त अर्काले सुन्दा त यो त हाँस्छ नि त मान्छे, होइन अब मान्छे हाँस्छन् यसो खर्च गर्नु त हो भएको त सक्नु पर्यो नि त खर्च गर्ने हुनु पर्यो, अब खर्च गर्ने कुरा छैन हेर्नुहोस् पढाउनु त नसकेर मैले जम्मा एसएलसी गराएँ छोराछोरीलाई भने अब यसको त अलि एसएलसी नहोइकन बिहा भएको त्यस्तो भएपछि मैले यस्तरी बिहा गर्छु छोराको छोरीको भन्ने मेरो नाँट थिएन, कमाइ थिएन कमाइ नसके के नाँट हुन्छ ल भन्नु त सबै कुरा मिल्न पऱ्यो, अब अलिकन डर नभइकन त कहाँ हुन्छ त बिहा गर्ने भनेर हुन्न नि त, वास्तवमा गरिबकै गरिबका छोराछोरीको पनि बिहे हुँदो रहेछ भन्नेमै खुसी हुनुको त्यो त त्यही हो नि त होइन, अब अरू खर्च गर्ने पैसा पनि थिएन, अब बिहे कसरी गरौँ भन्ने चिन्ता भइरहेको छैन, कान्छा ठुला छोराको बिहामा हो क्या पल्लो आमाले पनि थाहै पाएन ठुला छोरा बिहामा गर्नुको, म अरूकै साथीको छोरा बिहामा जन्ता गएला बाटा चाहिँ बुटोल, मलाई सुन्नुहोस् प्युठानका साथीले मलाई दाङमा चाहिँ आफ्नो छोराको बिहामा जन्त जानलाई मलाई बाटो खर्च छोडेको थिएँ यहाँ 400 रुपियाँ पहिले,
आउनु भनेर त्यसपछि म प्युठानको जनता दाङ गएर दाङबाट चाहिँ मलाई चाहिँ उहाँ रोल्पा लानलाई ती जन्ती भएर आउने रोल्पा लानलाई त्यो त्यो योजना यहाँ म बुटोल गएँ साधा चल्थ्यो त्यति बेला बुटोलमा चाहिँ हाम्रो अफिस पार्टी अफिस त्यहाँ आधा घन्टा त्यहाँ चाहिँ गाडी रोक्थ्यो यस अफिसमा पसेँ पसेपछि त साथीहरूले के भन्नुभयो भने भोलि तपाईँको छोरा बिहा छ जेठो छोरा बिहा तपाईँ कता हिँडेको भनेको म अर्का छोरा बिहामा हिँडेछु भने हुन्न तपाईँ जानुहुन्न यी क्यान्सल गरेर यहीँ बस्नु पऱ्यो भोलि त बिहा छ नि भने साथीहरूले भनेपछि अब मलाई उहाँ बाटो खर्च छोडेर बिहामा आउनु नभएर रोल्पा साथीहरू मलाई लिन आउँछन् प्युठान प्युठानमा दाङ जाने दाङबाट म रोल्पा जाने कार्यक्रम छ चार महिना पहिलेको पार्टीको कार्यक्रम म जान्छु दाङमा साथीहरूलाई मनाउन सकेछु भने म जेठा छोरा बिहामा म आउँछु भने त्यसपछि दाङ गएँ जन्ती पर्सि जन्ती पर्सिएपछि सबै दुलाका बाबु जन्ती सबैसित प्युठानको साथीहरूसित मेरो त भोलि छोराको बिहा रहेछ मैले आज दिउँसो बुटोल थाहा पाएँ भोलि बिहा हो अरे बाह्र बजी ल अब म चाहिँ तिमीहरूको छोराको बिहामा यहाँ आएर रोल्पा जाने हो कि मेरा छोरा बिहामा सामेल हुनुपर्छ ल मलाई इन्साफ गरिदियो भनेपछि बो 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 अब तपाईँ प्युठान जाने नि होइन रोल्पा जाने होइन छोरा बिहामा जानु पऱ्यो हामीले यत्रो खर्च गरेर आफ्नो छोरा बिहा गर्ने तपाईँले चाहिँ न थाहा पाएर नि छोरा बिहामा नजाने कुरा हुन्छ भने मलाई अनि मलाई नि शीतलो लाग्यो किन पहिले साथीहरूले चाहिँ आउनुपर्छ भने खर्च छोडेको थिएँ नभए पनि राम्रो हुन्थेन त्यसपछि फर्केर आएँ अब जाने बेला नि मना कता कता कसरी होला के होला खर्च गर्ने यताउति सबै कुरा मना त खेलिहाल्यो छोराको बिहा हेर्नु चाहिँ अनि आएँ त्यहाँ आइसकेपछि त्यो बिहा गर्ने केटीलाई त मैले कुनै बेला देखेँ जस्तो लाग्छ सांस्कृतिक फ्रन्टमा सँगै काम गर्थेँ अनि बुटोल आउनु बित्तिकै त्यो केटीको डेरा खोजेँ मैले बुटोलो कान्छी बजार रहेछ त्यसको डेरा बिहानै गएँ त्यसको डेरा के हो तिमीहरूको बिहा अरे होइन भने छोरालाई अहिले भेटिरहेको छैन दुलालाई हेर्नु चाहिँ बिहा अरे होइन यिनीहरू त पाहाडै थिए अनि होइन त्यो केटीलाई भेटेर गएर भने होइन तिमीहरूको बिहा अरे होइन आज भने मैले हो बुवा भने अनि कसरी गर्ने के गर्ने मेसो गरेका छौ त भनेपछि कसरी गर्ने तपाईँले फुलको माला लगाइदिने तपाईँले भाषण गर्ने हामीले भाषण गर्छौँ बिहा भइहाल्छ भनिदियो उसले अन्त हल्का भयो मलाई पैसा थिएन नि अरू बिहामा जानलाई अरू जहिले जन्ता लाने उसैले बाटो खर्च छोडेर गएको मान्छेलाई अब त्यहाँ बिहाको तामझाम त मेरो सम्भावनै छैन त्यसपछि फोटा सोटा छन् त बिहाको फोटा छन् छोरा छोरी त्यति बेलाको फोटा पनि छन् 35-36 37-37 बौद्ध लायसी हो अरे 37-38 अनि त्यहाँ फोटा सोटा खिच्ने क्याच्ने सबै काम गरेँ साथीहरूले 30-40 साथीहरू भयो एउटा होटेलमा एउटा साथी होटेलमा चिया सिया खाइयो के अरे मैले भने अब जेठा छोराको बिहा मैले पनि अलिकति खर्च गर्नु पाउनुपर्छ कति भयो यो चियाको निम्किनको भनेपछि चाहिँ कहाँ त्यतिको नि पैसा लिने अनि फोटो खिच्ने साथीले यस्तो बिहा मैले देखेको थिइनँ कहाँ फोटोका मैले पैसा लिन्छु भने अनि मैले चाहिँ यो चियाको पैसा त तिर्नैपर्छ निम्किन चियाको भनेपछि तपाईँको मनले मान्दैन नतिरी नहुने बाबु हुँ खर्च गर्नु पाउनुपर्छ भन्नुहुन्छ भने 152 रुपियाँ भयो बिहा गरेर आइयो वास्तवमा यी सबै समाज सुधारका चित्रबहादुर केसीका प्रयत्न हुन् निजी दुःख ऋण धन थिएन कुनै के थिएन भन्ने भन्दा पनि गर्नु त खोजेर पनि पर्थ्यो नि सुधारको प्रयत्नका रूपमा यो गरियो यो हामीले यसरी यसको समीक्षा गर्यौँ भने सही हुन्छ जस्तो मलाई लाग्छ र अब हामी कुराकानीको अन्तिम चरणमा छौँ म भाउजूलाई सोध्न चाहन्छु जीवन धेरै सङ्घर्ष गरियो सङ्घर्षबाटै यहाँसम्म आइयो तर त्यसका पनि महत्त्वपूर्ण केही घटनाहरू हुन्छन् तपाईँको जीवनले बिर्सिनै नसकिने दुःखको घटना चाहिँ के हो त्यही हो त नि गाउँमा भने अब भैँसी पाल्ने उसलाई याद घर अब समस्या दाना पानीलाई माइत भैरवा भैरवा गएपछि माइतीहरूले चामल चिउरा मस्तै राखिदिएछन् भारी कमसेकम 10 कति 5 चामल 5-4 थिए
चामल र चिउरा गरेर गरुङमा भारी गराइदिएछन्। बुटोलबाट त्यो भारी बोकेर चार दिनसम्म के अरे त्यो रिडीदेखि माथिको त्यो छेड त्यो त्यस त्यहाँसम्म त गाडी आइयो, त्यहाँबाट त बोक्न पऱ्यो घर जान गरे। उहाँ बल्ले टक सर बल्छ सरबाट तल झर्यो, उडी खोला झरेर के भन्छ रामपुर हो के भन्छ त्यहाँ गएर बासे बसी उर्लिनी, त्यहाँ गएर आर्कन फेरि उहाँ गएर बासे बसेर एउटा उतै गाउँ कि कमिनी व्यक्ति त्यसैले त्यसैले मैले दुइटाले बोकेर त्यहाँ त तिन दिन गर्दिनँ बल्ल घर पनि साँझ राति केही 8 बजे थियो हामीलाई केटाहरूले सुतिसकेको थियो केही यिनीहरूले अब उत्थर फोन थिएन केही थिएन आउँछ नलिनुलाई थाहा थिएन गएर उठाएर अहिले पकायो अरे खाँदैन तिन महिना थियो घर दिएर त्यहाँ खाएर सुत्यो। दुःख भन्ने कुरा त अब त्यो दुःख गएर सकिन्न सुख भनेको यही काठमाडौँ 56 नारा काठमाडौँ आएर सुख त्यही तराई आएर पनि त मैले भैँसी पालेँ बाख्रा घाँस काट्नु पऱ्यो भैँसीलाई घाँस काट्नु पऱ्यो होइन खेतीपाती भनिहालेँ। अब 4 वर्ष त मैले अर्काको अन्त्य गरेँ, अब छोराछोरीलाई फार्म लगाउन गरेँ त पनि नभए त मैले गर्नु थिइनँ नि त। त्यो घर मसित त छैन क त 3 कट्ठा जम्मा एउटा घडेरी हो त्यसमा अहिले अध्य गरेको 1.5 क्विन्टल चामल दिन्छ पनि 3 कट्ठा अहिले नि छ त्यही अहिले लालपुर त छैन त्यसमा घरको घडेरी छैन त्यो खेतमा पनि छैन त्यो भएर अब त्यसरी 3 कट्ठा अहिलेको जमिनदार हामी 3 कट्ठा अहिलेको जमिनदार उपप्रधानमन्त्री दाजु अब जाँदा जाँदै हामी कुराकानी अन्तिम चरणमा छौँ। वास्तवमा जीवनमा यो चाहिँ भइदिएन यो भइदिएको भए हुन्थ्यो यस्तो हुन्छ नि मान्छेहरू तपाईँलाई चाहिँ के छ त्यस्तो यो भइदिएको भए हुन्थ्यो मेरो यो चाहिँ होइन। नेपाली समाज चाहिँ बदल्न सकिएन, नेपालको अर्ध औपनिवेश अर्ध सामन्ती अवस्थालाई बदल्न सकिएन अहिलेसम्म। अब त्यो नबदलिकन नेपाली जनताको जीवनमा परिवर्तन आउन्न, गणतन्त्र आयो धर्मनिर्विशेषता आयो परिवर्तन त भयो मात्रात्मक परिवर्तन, तर नेपाली जनताका आधारभूत समस्या चाहिँ अहिले पनि समाधान गर्न सकिएन भन्ने यही छ समस्या। यो समस्या छँदैछ, यो आम समस्या भयो। अब तपाईँको एउटा पाटो पनि भाउजूले बताइदिनु भयो यो बुढाले राजनीति नगरिदिएदेखि हुन्थ्यो भन्ने, यो राजनीतिले नै अलिक दुःखी बनायो व्यक्तिगत जीवनमा भन्ने भाउजूले भन्नुभयो। तपाईँको एउटा नराम्रो पक्ष, भाउजूको राम्रो पक्ष के छ तपाईँलाई सबै मनपर्ने सबैभन्दा सबैभन्दा राम्रो पक्ष चाहिँ गरेर खानुपर्छ आफूले, अरूको मुख ताक्ने होइन अरूको आश गर्ने होइन, स्वावलम्बी हुनुपर्छ, गरेर पाखुर बजाएर खानुपर्छ भन्ने जुन एउटा सर्विकको विचार हो त्यो सबभन्दा राम्रो पक्ष हो। नराम्रो पक्ष पनि होला, नराम्रो पक्ष त उनलाई हामीले बुझाउन सकिएन होइन यो राजनीति किन गर्नुपर्छ समाज परिवर्तन किन गर्नुपर्छ भन्ने त्यो कुरा बुझाउन सकिएन, त्यही हो नसकिएको होइन बुझ्नु भएको छ तर पनि जीवनको दुःखलाई अलिकति बढी सम्झना गर्दाखेरि चाहिँ त्यो नभइदिएको अलिक सुख हुन्थ्यो कि भन्ने निजी जीवनको पाटोमा उहाँले कुरा राख्नु, तर भाउजूले धेरै नै बुझ्नु भएको छ भन्ने हामीले महसुस गऱ्यौँ यो कुराकानीमा। अब म भानुजीलाई सोध्न चाहन्छु, जस्तो बुबा नेता आमा एउटा गृहिणी होइन सङ्घर्ष धेरै भयो तर बुवा आमाले छोराछोरीका लागि यो यो गरिदिएर अलिकति सहज बनाइदिए हुन्थ्यो भन्ने कहिलेकाहीँ त्यस्तो सोच्नु पर्दा के सोच्नुहुन्थ्यो तपाईँ? अब त्यो त हुन्छ, अब बुवाले बढी राजनीतिमा ध्यान दिनुभयो होइन घर परिवारलाई भन्दा, आमा पनि बिचरा पढे लेखेको नाइ, अब जति पढे लेखेकोले बुझ्छ परिवार छोराछोरी, नपढेकोलाई त गाह्रै हुन्छ नि किनभने उहाँले पनि हाम्रो कुरा बुझ्न सक्नुहुन्न होइन। अब बुवा राजनीतिमा भूमिगत भएर हिँडेको भएर अब हाम्रा समस्या के हुन् भन्ने कुरो बुवालाई पनि थाहा भएन, त्यो अलिकति गाह्रो त भयो परिवारमा। अब अहिले चाहिँ कस्तो छ? अहिले त राम्रो छ, बडा रोचक तरिकाले विवाह भयो होइन, सङ्घर्षपूर्ण पनि भयो, त्यहाँ सङ्घर्ष गर्नुपर्छ भन्ने पनि सिकियो र एउटा रमाइलो पक्ष सुराकी नै बेहोस हुने खालको विवाह सुराकी नै लठ हुने खालको विवाहको रमाइलो त्यो अनुभूत पनि गरियो। जीवनमा धेरै किसिमका अनुभवका सुरुवातहरू सुरुदेखि नै भए, त्यो विवाह जति रमाइलो र सुन्दर थियो नि
त्यस पछाडिको वैवाहिक जीवन चाहिँ कति सुन्दर र आनन्दमय भयो भन्ने अलिकति चर्चा गरौँ न यो श्रीमान तपाईँलाई पनि नेता कार्यकर्ता होइन त्यो पाटो जुन विचारले हजुर जुन विचारले विवाह गरिएको थियो अब त्यो अनुरूप त जिन्दगी चलेन हेर्नु किनभने त्यो सफल हुन सकेन अब त्यतिखेर बुवा आमासँग केही थिएन मैले त्यतिखेर नि मैले बिहा आउने बेला भनेको थिएँ मेरो बुवा आमाले दाइजो भनेर सालको पात पनि दिन सक्नुहुन्न भोलिहान तपाईँलाई दाइजो चाहिन्छ अब यस्तो यस्तो हो भन्यो अनि सम्बन्धै नजोडौँ बिहा नगरौँ अब होइन ठिकै छ अब मान्छेले मान्छेसँग बिहा गर्ने हो र दुःख सुख बाँड्ने हो जिन्दगी गर्ने हो भने ठिक छ बिहा गरौँ भनेर मैले कुरो राखेको थिएँ अब त्यतिखेर हुन्छ भनेर सहमत भएँ है जब बिहा गरियो बिहा गरेको केही समयपछि अनि अब तेरो बाउले केही दिएन यस्तो उस्तो भनेर अब घरमा सुरु भयो होइन अब सासूबाट श्रीमानबाट सुरु भइसकेपछि अनि ठुलो हिंसामा परेँ म हेर्नु अनि बुवा आमा टाढा बुवा भूमिगत मेरो समस्या बुवाले बुझ्न नसक्ने आमा दुई दिन बाटो टाढा अब मलाई त्यो परिवारले कस्तो गर्छ भन्ने कुरो त बुवा आमालाई थाहा भएन कि कति तनाव र पीडा भयो अनि कुरो त मलाई मात्रै थाहा छ अब अरू त्यति थाहा छैन दुवै पार्टीको कार्यकर्ता कुनै जिल्लाको नेता होइन बुवाको राजनीतिक आदर्श यो यो खालको आदर्शबाट अगाडि बढेको पार्टीको कार्यकर्ता नेता त अझ जिम्मेवार हुनुपर्ने तर त्यस्तो किन हुन गयो होला भन्ने त यो त अनौठो भयो अब कति पनि उनीहरू गरेनन् हेर्नु जसरी हामीले बिहा गऱ्यौँ त्यो त कुनै कुरा त्यहाँ लागु भएन कि गरिबी हजुर तेरो बाउले केही दिएन तेरो बाउले केही दिएन त भिखारीकी छोरी भनेर त्यसैबाट सुरु भयो हेर्नुहोस् अनि म भिखारी छोरी त पहिल्यै थाहा थियो छोडपत्र गरेको छैन सत्तरी सालमा हो कस्तो भयो हुन्छ अनि अब त्यसैमा हाम्रो झगडा हुँदै गयो गइसकेपछि अनि लास्टमा म त्यो घर बस्न सकिनँ किन म त्यहाँ बसेको सायद मलाई मार्थ्यो होला जस्तो लाग्छ कि हेर्नुहोस् किनभने आमा छोरा अब घर परिवार सबै मिल्ने तर बाहिरको समाजले त मलाई एकदम सपोर्ट गर्थ्यो तर परिवारले सपोर्ट नगरे चाहिँ समाजले सपोर्ट अहिलेको जस्तो परिस्थिति पनि थिएन त्यतिखेर हेर्नुहोस् अनि राजनीति थाहा थिएन अब संसारको आदान प्रदान थिएन भुवासँग भेट हुन्थेन आमासँग भेट हुन्थेन माइतीको सपोर्ट थिएन ल हेर्नु त्यो हुँदाखेरि मलाई त्यहाँ एकदमै गाह्रो भयो दुई चार वर्ष म बसेँ छोरा जन्माएपछि म पाँच छ वर्ष बसेँ त्यो घर तर मैले सक्दै सकिनँ हेर्नुहोस् कुनै दिन मलाई मार्छन् कि भन्ने मलाई त्यस्तो डाउट भयो त्यसपछि अनि म त्यो घर छोडेर निस्किसकेपछि अनि छोराहरू पछि मैले पढाउँछु भने छोराहरू खोसेँ बोर्डिङमा लगाएर हालिदिएँ अनि मैले पनि पढ्न सुरु गरेँ नौ क्लासबाट सात वर्ष भएको थिएँ मैले पढ्न छोडेको त्यसपछि अनि मलाई सरहरूले तपाईँले पढ्न सक्नुहुन्न भन्थ्यो सक्छु सर भने जबरजस्ती गरेँ अनि पढेँ एसएलसी पास गरेँ त्यसपछि उता छोराहरू पनि पढ्दै गएँ अब म त छोराहरूलाई भेट्न जाने पैसा पनि खर्च पनि हुन्थेन र अनि म भेट्न जान्थेँ मलाई बोर्डिङमा भेट्न नदिने भनेर त्यहाँ सरहरूले भेट्न दिन्थेनन् मलाई हेर्नु त्यो प्युठानको बिजुवारमा पढ्थेँ छोराहरूले अनि मैले भन्थेँ म उति टाढाबाट मसँग भाडा थिएन कसो जोगेर म यहाँ आएछु म हजुरहरूलाई भेट्न होइन मेरो छोराहरूलाई भेट्न आएको म छोराहरूलाई भेट्न पाउनुपर्छ भने झगडा गरेर रोएर कति गरेर अनि भेट्थेँ मैले छोराहरू अर्को बिहा गरेर पनि त्यो श्रीमती छोडेर पनि अहिले मेरो कान्छो छोराको बिहा गरेर अनि बुहारीसँग नातिसँग बस्नुहुन्छ उहाँ म यहाँ छु यहाँ भन्नाले मेरो त जेठो छोरो पछि मसँगै बस्यो अहिले तपाईँको कान्छो छोराको बिहे भइसक्यो हजुर हजुर दुईटैको हो दुईटैको भयो ठुलो बाबु अस्ट्रेलिया गर्छ छोरा बुहारीसँग कान्छा छोरा बुहारीसँग बस्नु भएको छ उहाँ अनि अब म चाहिँ ठुलो छोरो बुहारीसँग बस्छु भनौँ अब छोरो बुहारी त अस्ट्रेलिया छन् अहिले ढाइ महिना मैले जीवनमा गल्ती गरेँ अब चाहिँ कम्तीमा छोराको सहारा चाहियो अब हामी जे जे गरेँ मैले चाहिँ गल्ती गरेँ म क्षमा याचना गर्छु हामी त्यो सम्बन्धलाई चाहिँ फेरि विकास गरौँ भन्ने खालको कुरा उहाँले गर्नु भएन अहिले गर्नु त्यस्तो उनी छैन उहाँसँग त के छ नि मसँग पैसा छ पैसा भए चाहिँ मैले सबै चिज प्राप्त गर्छु तर त्यो सम्झौता गर्ने ऊ छैन विचार छैन अनि तपाईँकै छोरासँग अब हुन त दुईजनाकै छोरा हुनु होइन तर बढी त दायित्व आमाकै हुन्छ त्यहाँ कहिले काहीँ छोरो भेट्न जाँदा या छोराका घरमा तपाईँ जाँदा त भेट हुन्छ खासै जाँदिनँ छोरा बुहारी महिला भेट्न आउँछन् बहिरुवामा घर छ ठुलो छोराले घर बनाइदिएछ त्यहीँ बस्छु ठुलो छोराको त्यहीँबाट बिहा भयो त्यहीँबाटै मैले बिहा गरेको थिएँ त्यो बिहामा चाहिँ आएका थिएँ भनेपछि
विवाह पछिको अहिलेको जीवन चाहिँ संघर्षपूर्ण नै एकदम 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 गाह्रो जति सुन्दर तरिकाले विवाह गरियो विचार र चेतनाबाट माथि उठेर उ चाहिँ विचलन भयो नि भ्रष्ट भयो कुनै बेला माओवादीमा कुनै बेला एमालेमा पार्टी बदल्ने के आदि पैसा जतातिर पाउँछ त्यतातिर पैसा पहिले चाहिँ अलि राम्रो थियो कार्यकर्ता अनुशासन थियो अब पछि त भ्रष्ट भयो कामै लागेन त म चाहिँ त्यस्तो त्यस्तो गरेर अब चाहिँ दिएको बिग्रियो पछि मानिसहरूमा विचलनले ठुलो समस्या आइहाल्छ अब हामीले धेरै जीवनका साङ्गो पाङ्गो पाटोहरू कदल्ने प्रयत्न गऱ्यौँ तपाईँका निजी दुःख सङ्घर्ष र अनुभवहरूलाई कदल्ने प्रयत्न गऱ्यौँ र आफ्नो राजनीतिक विचारको आदर्शलाई जीवन व्यवहारमा कसरी उतारिराख्नु भएको छ भन्ने नमुना पनि सँगसँगै उद्घाटित गऱ्यौँ यहाँहरूले अमूल्य समय दिनुभयो हाम्रो यो जोड जबरजस्ती यो कुराकानीलाई तपाईँले साथ दिनुभयो यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र जाँदा जाँदै के छ धन्यवाद हाम्रा सधैँ राजनीतिक कुराहरू हुन्थ्यो समसामयिक कुरा हुन्थ्यो अहिले जीवनका अत्यन्त अप्ठ्यारा गाह्रा साउरा सबै पारिवारिक कुराहरू पनि भयो अब यो कुरालाई पनि जनताका समक्ष लैदिने जुन प्रयत्न प्रयास गर्नुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद बाबुजी केही भन्न चाहनुहुन्छ अब म त के भन्नु त्यही हो अब त जीवन सङ्घर्षका पाटाहरू यसरी अगाडि बढाइ दुःख पाएका आफूले जिन्दगी दुःख पाएको कुरा त पर्छ त पोख्न पाइयो धन्यवाद भानुजी हजुर के भन्न चाहनुहुन्छ अब के भन्यो जिन्दगी अब सबैको यस्तै हो अब सुखै सुख पनि हुँदैन दुःखै दुःख चुनौतीपूर्ण जिन्दगी हो अब सुख दुःख नै जिन्दगी हो भन्ने लाग्छ त्यसको लागि अब हाम्रा विचारहरू प्रस्तुत गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद राजनीतिक रूपमा केमा हुनुहुन्छ अहिले तपाईँ यो कुन पार्टीको कुन जिम्मेवारीमा हुनुहुन्छ अखिल नेपाल महिला सङ्घको केन्द्रीय सदस्य छु र रूपन्देहीको उपाध्यक्ष छु महिला सङ्घको उम्मेदवार भएर अनि राष्ट्रिय जनमोर्चाको जिल्ला सदस्य रूपन्देहीको धन्यवाद यहाँले अमूल्य समय दिनुभयो फेरि पनि धन्यवाद हजुरलाई पनि धन्यवाद